उयो गरेर ठ्याक्क हालिदिनु है, किनभने हेरौँ जता जता मनकाउने नारीले के भएको यहाँ गएको हो देखाउने यो फोटो हाल्ने यो यो पानी यताबाट छेडेर निकालेको कि होइन, यो अब रहको पानी यताबाट खान्छ, अब यो चाहिँ यताबाट छेडेर निकालेर यहाँ आएर यहाँ पाइपबाट निकाल्यो भित्र राखेको अब अनि यो सबै निकालिदियो राम्रो जाँदा यो